नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन पालिका खबर मिडिया हाउसले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। महोत्तरीको बर्दिवास नगरपालिकामा गैर कानुनी क्लिनिक सञ्चालनमा चिकित्सा शास्त्र नपढेकाले नै जाँच्छन् बिरामी। अस्पताल महँगो हुँदा बिरामी पनि उतै चुम्मिँदै। 4 वर्षमा दार्चुलाको मारमा गाउँपालिकाले गर्यो उल्लेख्य विकास। गाउँमा सडक पुर्याएसँगै हट्यो दुर्गमको उपमा। परिवर्तनप्रति स्थानीय हर्षित। सप्तकोशी नदी कटानले दर्जनौं बस्ती जोखिममा। भारतले नदीमा तटबन्ध नबनाएकाले डुबान भएको स्थानीयको गुनासो। कटान नियन्त्रण गर्ने सरकारको प्रतिबद्धता। व्यक्तिको नाममा गएको सार्वजनिक पोखरीलाई भक्तपुरको मध्यपुर ठिमी नगरपालिकाले फर्कायो। नगरपालिकाको रहोबरमा पोखरीले पायो रोक। पर्यटन विकास गर्ने तयारी। र कपिलवस्तुको बुद्धभूमि नगरपालिकाले बढायो ग्रामीण बस्तीको पनि स्वास्थ्यमा पहुँच। आधारभूत स्वास्थ्य जाँच प्रयोगशाला स्थापना गरी सेवा प्रदान गरिँदै। रिद्धि सिद्धि सिमेन्टमा छ अत्याधुनिक प्रविधि जसले सरल बनाएको छ हाम्रो जीवन शैली। हरेक पाइलामा थप्दैछन् खुसीका क्षणहरू। प्रविधि आधुनिक जीवन शैलीको सहयात्री बनेको छ र दिँदैछन् भोलिलाई पूर्ण आकार। प्रविधिले नै दिन्छ हरेक कठिनाइमा साथ र बढाउँछ भवितव्यलाई रोक्ने मजबुत हात अनि दिन्छ अझ दिगो सुरक्षा। यस्तै अतुलनीय प्रविधिलाई नयाँ स्तरमा पुर्याउँदै प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट। 24 घण्टा स्वचालित रोबोटिक गुणस्तर नियन्त्रण, लेजर सिल प्याकेजिङ, सर्वोत्कृष्ट युरोपेली प्रविधि तथा अत्याधुनिक पर्यावरण मैत्री सिमेन्ट प्लान्ट। रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। पालिका खबर अब विस्तारमा। बिरामीको उपचार कसले गर्छ? पक्कै पनि चिकित्सकले गर्छन्, होइन र? तर महोत्तरीको बर्दिवास नगरपालिकामा भने विगत 15 वर्षदेखि बिना स्वीकृति एक व्यक्तिले बिरामीको उपचार गरिरहेका छन्। उनीसँग न त चिकित्सकीय ज्ञान छ न क्लिनिक सञ्चालन गर्ने कुनै अनुमति नै। तर उनले निर्बाध बिरामी जाँचिरहेका छन्। उनकोमा बिरामी जाँच्न आउनेको संख्या पनि एकदमै धेरै छ। कानुन विपरीत यसरी खुलेको क्लिनिकलाई बन्द गर्न अहिलेसम्म कसैको ध्यान गएको छैन। पत्याउनु भएन? महोत्तरीबाट पालिका खबरदाता विशाल बस्नेतको हेरौँ यो रिपोर्ट। दृश्यमा देखिएको यो भिड कुनै सभा समारोहको होइन। यो त भेटेनरी पढेका व्यक्तिले बाक्लै संख्यामा बिरामीको उपचार गरिरहेको दृश्य हो र उनीसँग उपचार गर्न आउने बिरामीको लामो लाइन हो। र दृश्यमा देखिएको यो हो नाम बिनाको बिरामी क्लिनिक। न यसको कुनै दर्ता छ न त कुनै उपचार गर्न पाउने स्वीकृति नै। तर रायबहादुर शाह नामका यी व्यक्तिले खुलेआम उपचार गर्छन्। 15 वर्षदेखि यही ठाउँमा सर्वसाधारणको उपचार गर्दै आएका उनलाई चिकित्सक सम्बन्धी एक रत्ती ज्ञान छैन। स्थानीयका अनुसार शाहले कहिले सर्पले टोकेका बिरामीको उपचार गर्छन् त कहिले पशु चौपायाको उपचार गर्छन्। यसरी कानुन विपरीत उपचार भइरहँदा राज्य मौन छ। उपचार गराइरहने शाहलाई चिकित्सक नभएको मानिसले उपचार किन गरेको भन्ने प्रश्न गर्दा उनको जवाफ यस्तो छ। म कहाँ आउनुको कारण
म चाहिँ एक स्थानीय परेँ। त्यसमा पनि म अब धेरै वर्ष अगाडि मैले सिएमए कोर्स गरेको र म गाउँमा चाहिँ मैले यो प्राथमिक उपचारको सेवाहरू चाहिँ पहिलेदेखि दिँदै आइराखेको छु। पहिले घटना हुँदाखेरि घटनास्थलमै बोलाउँथ्यो, दौडेर जान्थ्यो, सामान्य उपचार गरेर अनि म आफूभन्दा ठुलो निकायतिर म रिफर गर्थेँ। तर मैले चाहिँ नि पहिलेदेखिको अब नेपाल रेड क्रस सोसाइटीको तर्फबाट सर्पको मैले ट्रेनिङहरू पनि प्राप्त गरेको र मोटामोटी 12 वर्षसम्म पनि मैले निःशुल्क गभर्मेन्टकै औषधिबाट मैले निःशुल्क उपचार पनि गरेको हुँ। रिजल्ट पनि राम्रो आएको थियो। पछि चाहिँ नै अब हेल्थ पोस्टलाई हस्पिटलमा अपग्रेड गरेपछि अनि हस्पिटलमै इमर्जेन्सी सेवा 24 घन्टे लागू भयो। लागू भइसकेपछि अनि के भन्छ अनि बिरामीहरू चाहिँ त्यहीँ पुग्न थाले। बर्दिवासमा खुलेका ठूला भनिएका अस्पताल, जनसेवा अस्पताल, शुभ स्वस्तिक अस्पताल, पिनाकल अस्पताल, सिटी केयर अस्पताल जस्ता निजी अस्पतालले असुलले ठेक्नै नसक्ने शुल्क र सरकारी अस्पतालमा देखिएको बेवास्ताले बर्दिवासमा राय बहादुर शाह जस्ता गैर स्वास्थ्य कर्मीले फाइदा लिइरहेको देखिएको छ र शाहको अवैधानिक क्लिनिकमा सर्वसाधारणले टिकट लिन पर्दैन। बर्दिवास वरपरका निम्न आय भएका सर्वसाधारण उनकैमा जान्छन्, बन्छन् उनको उपचारमा पूर्ण विश्वास छ। राम्रो औषधि उपचार हुन्छ भनेर सुनेर आएको मान्छे टाइफाइड भएको अलिक ठिक भएन अनि फेरि आएको अहिलेसम्म त हाम्रो बच्चाहरू राम्रै भइरहेको पहिला सानो अर्को ठुलो नानीलाई सानोदेखि ल्याएर अहिलेसम्म बसेर बचाउँछ। अहिलेसम्म यहीँ ल्याउँछ, यहीँ गरेको पहिलादेखि नै यहीँ राम्रो हुन्छ यहीँ। राय बहादुरलाई चिकित्सकले लेखे जस्तो लेख्न पनि आउँदैन, त्यसैले शाहले चिकित्सक सल्लाहको लागि एक एक वाक्यमा लेखेर स्ट्याम्प नै बनाएका छन्। स्ट्याम्पमा लेखिएको हुन्छ अमिलो पिरो नखाने, औषधि दिनको 3 पटक खाने, फेरि 3 दिनपछि आउने आदि इत्यादि। तर उनी आफू लेख्न नआउने नभई व्यस्त हुने भएकाले स्ट्याम्पको व्यवस्था गरेको दाबी गर्छन्। राय बहादुर त एक प्रतिनिधि उदाहरण मात्र हुन्। उनको जस्तै बर्दिवास र स्वास्थ्य जस्तो गम्भीर विषयलाई व्यापार बनाएर पैसा कमाइरहनेको संख्या धेरै छ। च्याउसरी खुलेको क्लिनिक र तिनले गरिरहेको उपचारका बारेमा नगरपालिकाको स्वास्थ्य शाखा नै भन्छ हामी जानकार छौँ। हजुर, किनकि अब यो नगरपालिकाभित्र तपाईँको थुप्रै अब अवैध रूपमा तपाईँको बिना सर्टिफिकेटको आधार नभइकन तपाईँहरूको सञ्चालन गर्ने थुप्रै प्राइभेट क्लिनिकहरू छन् होइन। अब हामी अनुगमन भएपछि त्यस्ताहरूलाई हामीले दायरामा ल्याएर सञ्चालन अनुमति लिएर काम गर्नुहोस् भनेर जानकारी गराउँछ। सेवा सुविधा अनेक राख्ने तर व्यावहारिक हिसाबले कार्यान्वयन नगर्ने निजी अस्पतालको परिपाटीले अस्पताल भन्दा पनि राय बहादुर जस्ता गैर चिकित्सकको अवैधानिक क्लिनिकहरूमा सर्वसाधारणको लामो लाइन बन्ने गरेको पाइएको छ। किनकि राज्यको उपचार विधि सहज र सुलभ छैन। प्रदेश 2 का जिल्लामा स्वास्थ्य सचेतना पनि दिइएको पाइँदैन, जसका कारण नागरिक राय बहादुरको राय लिएर स्वास्थ्य उपचार गर्न बाध्य छन्। दार्चुलाको दक्षिण पूर्वी भागमा अवस्थित मार्मा गाउँपालिका कुनै बेला विकट मानिन्थ्यो, जहाँ सडक सञ्जाल पुगेको थिएन। सडक सञ्जाल खच्चरको मद्दतबाट सामान ढुवानी हुने गर्दथ्यो भने सामान ल्याउन खच्चरलाई भारी बोकाएर बैतडीको गन्ना बजार र गोकुलेश्वर बजारबाट सामान ल्याउनु पर्ने बाध्यता थियो। तर अहिले त्यो बाध्यता हटेको छ। गाउँमा सडक पुगेको छ। दुर्गमको उपमा पाएको मार्मा गाउँपालिका अहिले सुगमको परिचय बनाउन सफल भएको छ। यात्रा पनि सहज हुन थालेको छ। बैतडीबाट पालिका खबरदाता सिपी लोहियाको एक रिपोर्ट। विक्रम सम्वत 2073 सालमा घोषणा भएका 753वटा स्थानीय तह मध्ये मार्मा गाउँपालिका प्रदेश नम्बर 7 दार्चुला जिल्लामा अवस्थित एउटा स्थानीय तह हो। यो गाउँपालिका दार्चुला जिल्लाको दक्षिण पूर्वी भागमा अवस्थित छ। कुनै बेला यहाँ सडक थिएन। सडक नहुँदा मानिसलाई सामान ल्याउन पनि निकै हम्मे हुने गरेको थियो। सामान खच्चर तथा भरियालाई बोकाएर ल्याउनु पर्ने बाध्यता थियो। 10 देखि 20 रुपैयाँसम्म प्रति किलो भाडा तिर्नुपर्ने अवस्थाबाट गुज्रिरहेका नागरिक अहिले भने सडक सञ्जाल जोडिसके लामो समयदेखिको दुःखबाट मुक्त भएका छन्। स्थानीयलाई अहिले उपभोग्य वस्तु सस्तो र सुलभ मूल्यमा किन्न सहज भएको छ। हामीलाई हिडडुल गर्नको लागि सजिलो भयो। जाने बेला कहाँ अँध्यारो पर्थ्यो, एक्लै हुन्थे, चोरी डकैती हरेक चिजको डर हुन्थ्यो कि गाडीको व्यवस्था भएको थियो। सहज वातावरण भयो नि हामीलाई हिँड्नलाई, यताउता जान। राति परेपछि पनि गाडीमा सबै मान्छे हुन्छन्, गाडीका स्टाफहरू हुन्छन्। सुरक्षामा पनि धेरै
राम्रो भयो त गाडी भएपछि त हामीलाई। गाउँपालिकाको केन्द्र रहेको लटिनाथमा सडक नियमित चल्ने गरेको छ। अहिले विद्यालय, क्याम्पस, चिकित्सक सहितको स्वास्थ्य चौकी, इलाका प्रहरी कार्यालय, सशस्त्र प्रहरी कार्यालय लगायतका सरकारी संरचना बनेका छन्। सडक पुगेसँगै बिरामी, गर्भवती तथा सुत्केरी, वृद्ध र बालबालिकालाई सजिलो भएको छ। बिरामी चाहिँ बोक्नु पर्थ्यो, स्टेसनमा लग्नु पर्थ्यो, बिरामी बाटैमा मर्ने सम्भावना हुन्थ्यो होइन हिजोका दिनमा। अनि कुनै काम छिटो छरितो गर्नुपर्ने काम चाहिँ धेरै ढिलो समयको अभावले चाहिँ त्यो काम छुट्न जान्थ्यो। सडक पुगेपछि अब सबैलाई घरसम्म रासन सबै पुग्छ होइन, त्यस्तै भएको छ। यो सफलता गाउँपालिकाले हासिल गरेको हो। 4 वर्षमा गाउँपालिकाले पूर्वाधारमा उत्कृष्ट काम गरेको छ। प्रदेश र संघीय सरकारसँग समन्वय गरेर मार्माले आफ्नो मार्मिक दृश्य मेटाउन थालेको छ। सडक बनाएर दुर्गमको उपमा मेटाउन पाउँदा जनप्रतिनिधि पनि दङ्ग छन्। गाउँपालिकाको लगानी 50-50% हुन्छ। दुईटा सडकहरूमा अहिले पनि हामी 50% लगानी हाम्रो छ। प्रदेश सरकार र संघीय सरकारको चाहिँ तपाईँको 50% लगानी उहाँहरूको छ। त्यसरी हामी काम गरिरहेका छौँ। एउटा सडकमा मैले भने व्यवस्थापकीय पाटोको काम हामी गरिरहेका छौँ, जो 4 नम्बर, 5 नम्बर, 6 नम्बर जोड्ने सडक हो। तर आर्थिक व्यवस्थापनको काम चाहिँ प्रदेश सरकार र संघीय सरकारले गरिराख्नु भएको छ। तर दुईटा सडक गुल्जर पारिबगढ गुल्जर चाहिँ सडक जो बजाङ जोड्ने सडक हो, र चाहिँ जो लटिनाथ सार्सी बजानी भएर दुनी जोड्ने सडक जो बैतडी जोड्ने सडक हो। यसमा गाउँपालिका र चाहिँ प्रदेश सरकारको चाहिँ सहकार्यमा हामी काम गरिरहेका छौँ। स्थानीय सरकारको उपस्थितिसँगै सडकमा मात्रै होइन गाउँपालिकाले अन्य क्षेत्र धेरैमा मुहार फेरेको छ। सडक, विद्युत, खानेपानी, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा ठूलो परिवर्तन आएको छ। चीनसँग जोडिएको अपि हिमालको प्रवेशद्वार समेत भएकाले यहाँको विकासको गतिमा फड्को मार्ने क्रम जारी छ। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले घोषणा बमोजिम के पालिकाले पालिका स्तरमा रोजगारी सृजना गर्न सफल होला नि त भनेर प्रदेश 1 का विभिन्न जिल्लावासीलाई सोधेका छौं। अब यस्तो सिचुएसन यस्तो छ, अब कोभिडको बेला यस्तो छ, समस्या छ। अब आफ्नो व्यवसाय त राम्ररी गर्न सकिएको छैन भने अब सरकारले गर्न आँटेको कार्य यो गर्न चाहिँ मेरो विचारमा अलिक गाह्रै जस्तो लागेको छ। एकदमै यसरी मलाई वैदेशिक रोजगारबाट घेर्ने मान्छेहरूलाई तपाईँको रोजगार दिन सरकारले सक्ला जस्तो मलाई लाग्दैन। किनभने तपाईँको एक त सरकारको खिचातानी, सरकारको पार्टीभित्रको लडाइँ, दोस्रो कोभिड अन्त्य भएको छैन, कोभिडको महामारी, सारा तपाईँ के अरे यही रोजगारमा भएका मान्छेहरू बेरोजगार हुने अवस्था छ। यो सक्छ भन्ने मलाई कतै पनि लाग्दैन। जुन पालिकाहरूले गरेका छन् घोषणा, यो युवाहरूलाई विदेशबाट फर्केका युवाहरूलाई गर्ने घोषणा, यो चाहिँ चुनौती पनि छ, अवसर पनि हो। पालिकाहरूले यो लेभलमा एउटा युवाहरूलाई गर्ने खालको सोच बनाउनु चाहिँ राम्रो कुरा, तर यो अहिले नै यही अवस्थामा चाहिँ सफल हुन्छ भन्ने मलाई लाग्दैन। किनभने यसका थुप्रै चुनौतीहरू छन्, यसका व्यवस्थापनहरू गर्नुपर्ने कुराहरू छन्। त्यस कारणले गर्दाखेरि अहिले यो पालिकाले गरेको घोषणा चाहिँ सस्तो लोकप्रियताभन्दा बाहेक अरू केही पनि होइन। अहिले नै हेर्ने हो भने घोषणा बमोजिम रोजगारीका सृजना गर्न सकेको अवस्था देखिँदैन। घोषणा एकातिर कार्यान्वयन अर्कोतिर देखिन्छ भने घोषणा बमोजिम कार्यक्रम सञ्चालन गराउने हो भने रोजगारीका अवसरहरू पहिचान गरी क्षमता र योग्यताका आधारमा चाहिँ नातावाद कृपावादहरूलाई हटाएर परस्पर यसरी काम गर्ने हो भने घोषणा बमोजिम काम गर्न सकिन्छ। पालिकाले जुन दिएछ त्यो रोजगारीको लागि जुन घोषणा गरेछ, दियो भने सिपमूलक तालिम सक्सेस हुन्छ। जस्तै महिलाहरूको लागि तालिम हो, पुरुषहरूको लागि अब कुनै यस्तो रोजगारको लागि विदेशबाट आउने युवाहरूलाई केही दियो भने सक्सेस त हुनुपर्ने। पालिकामा तालिम दिएपछि दिएन भने त के सक्सेस हुनु, तालिम दिनुपर्छ, त्यति हो। घोषणा गरे बमोजिम पालिका स्तरमा रोजगारी सिर्जना गर्नका लागि यो चाहिँ सम्पूर्ण त्यो पालिकाले एक्टिभ ढङ्गले लाग्ने हो। साँच्चीकै समाजलाई चाहिँ त्यो ढङ्गले चाहिँ रूपान्तरण गर्न खोज्ने हो भने चाहिँ सकिन्छ। तर अब त्यस हिसाबमा अब हाम्रा जनप्रतिनिधिहरू, हाम्रा के अरे नेतृत्वमा गएका व्यक्तिहरू त्यो अनुसारले लाग्छन् कि लाग्दैनन् भन्ने कुरा चाहिँ विशेष हुन्छ यसमा। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर।
महोत्तरीको बर्दिवास नगरपालिकामा गैर कानुनी क्लिनिक सञ्चालनमा चिकित्सा शास्त्र नपढेकाले नै जाँच्छन् बिरामी। अस्पताल महँगो हुँदा बिरामी पनि उतै चुम्मिँदै। 4 वर्षमा दार्चुलाको मारमा गाउँपालिकाले गर्यो उल्लेख्य विकास। गाउँमा सडक पुर्याएसँगै हट्यो दुर्गमको उपमा। परिवर्तनप्रति स्थानीय हर्षित। सप्तकोशी नदी कटानले दर्जनौं बस्ती जोखिममा। भारतले नदीमा तटबन्ध नबनाएकाले डुबान भएको स्थानीयको गुनासो। कटान नियन्त्रण गर्ने सरकारको प्रतिबद्धता। व्यक्तिको नाममा गएको सार्वजनिक पोखरीलाई भक्तपुरको मध्यपुर ठिमी नगरपालिकाले फर्कायो। नगरपालिकाको रहोबरमा पोखरीले पायो रोक। पर्यटन विकास गर्ने तयारी। र कपिलवस्तुको बुद्धभूमि नगरपालिकाले बढायो ग्रामीण बस्तीको पनि स्वास्थ्यमा पहुँच। आधारभूत स्वास्थ्य जाँच प्रयोगशाला स्थापना गरी सेवा प्रदान गरिँदै। छोरा, मैले पाएँ तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ। सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा। गरिमा विकास बैंक, एक्सेस टु ऑल। उदयपुर र सुनसरी बीच भएर बग्ने सप्तकोशी नदीले पश्चिमतर्फ धार परिवर्तन गर्दा उदयपुरको बेलका नगरपालिका र सुनसरीको बराहा क्षेत्र नगरपालिकाका 5 वडाका दर्जन बढी बस्ती उच्च जोखिममा छन्। केही दिन अघि आएको सप्तकोशीको बाढीले धार परिवर्तन गरी पश्चिमतर्फ कटान गरेपछि बेलका नगरपालिकाका 4 वडा र बराहा क्षेत्र नगरपालिकाको 1 वडा उच्च जोखिममा छन्। बाढीले सिङ्गो गाउँ नै बगाउन लागिरहँदा पनि सरकारले चासो दिएको छैन। शनिबार गृह मन्त्रीले बाढीले गरेको कटानको स्थलगत अवलोकन गरेर फर्किएका छन्। तर स्थानीयलाई सरकारको तर्फबाट कुनै सहयोग मिल्ने झिनो आश समेत छैन। उदयपुरबाट पालिका खबरदाता ईश्वर तामाङको एक रिपोर्ट। सप्तकोशीमा पानीको बहाव बढेसँगै कटान तीव्र रूपमा बढेकाले त्यस क्षेत्रका बासिन्दा जोखिममा परेका छन्। सप्तकोशीले 9 दिनमा 600 मिटर कटान गरिसकेको छ। करिब 200 मिटर कटान गर्न बाँकी छ। 200 मिटर कटान गरे भने त्यहाँ बसोबास गर्ने 4000 घर परिवार विस्थापित हुनका साथै ठूलो जनधनको क्षति हुने बेलका नगरपालिकाको भनाइ छ। अहिले नै रोकथाम गर्न नसके बेलका नगरपालिका 2, 3, 8 र 9, बराहा क्षेत्र नगरपालिकाको 6 सहित सप्तरीको फतेपुर, कञ्चनरूप, भारहद, राजविराज हुँदै कुनौली नाका भएर नदी बग्नेछ। सप्तकोशी कटानले गर्दा बराहा क्षेत्र नगरपालिका वडा नम्बर 6 चिडिया टप्पुमा रहेको बाल सेवा आधारभूत विद्यालय, जनता आधारभूत विद्यालय, कौशिका आधारभूत विद्यालय, बेलका नगरपालिका 3 तर्फ सरस्वती आधारभूत विद्यालय सहित 2वटा स्वास्थ्य संस्था विस्थापित भइसकेको छ। सप्तकोशीले पश्चिम कटानलाई तीव्रता दिएसँगै गाउँका बासिन्दा रातभर ढुक्कले निदाउन पाएका छैनन्। अब यसले क्षति पुर्याउने भनेको अबको 50 मिटर यो डाँडा छ, अलिकति देखिन्छ डाँडा। यो डाँडा देखिएको क्रस गर्यो भने यो पानी बगेको भूभागको भन्दा होचो भूभाग छ अहिले। यो यतापट्टिको हो नि, यतापट्टि पुरै सप्तकोशी फर्कियो भने चाहिँ यहाँ मात्रै होइन, यो पुरै टप्पुवासी झन्डै 5-6 हजार घरधुरी छ। धौडी, यता चिल्लिया टप्पु भन्छ, श्रीलङ्का टप्पु, दुनियाँ विभिन्न भागलपुर छ, उता सप्तरीको पनि भेट्छ। यसले 3टा जिल्लालाई चाहिँ असर गर्ने र पुरै सप्तकोशीको धारै फर्किने अवस्था छ। यो धेरै जटिल छ। कोशीको पुरै धारै यतापट्टि फर्केको अवस्थाहरू छ। वर्षौंदेखि स्थानीय यही समस्यासँग जुधिरहेका छन्। कोशी सम्झौता अनुसार भारत सरकारले नदीको दुवैतर्फ तटबन्ध नबनाएका कारण पछिल्लो केही वर्ष यता बाढी र डुबानको समस्या अझ बढेर गएको छ। बर्खामा नदीले वर्षेनी धेरै मात्रामा जनधनको क्षति पुर्याउँदै आएको छ। बाढी आउँदा घरजग्गा डुबाउने र घरदा किनारामा जमिन कटान तीव्र रूपमा गर्दा सप्तकोशी किनाराका हजारौं बासिन्दालाई घरबार विहीन बनाएको छ। अहिलेसम्म तपाईँको करिब 30 थान 40 थान जति जाली लागिसकेको छ होइन। 10-12 ठाउँ अहिले पनि बाँकी छ।
माथिबाट एक किसिमले रोकथाम अहिले तत्काल गरौँ भन्ने हिसाब छ। बहुत जोखिममा छौँ हामीहरू, त्यसले गर्दाखेरि अब गृह मन्त्रीज्यू पनि आउनु हुँदैछ। हामीलाई राज्यको आशा छ अन्तर्राष्ट्रले गर्ने कि राष्ट्रले गर्ने कि हामीले बाँच्न पाउने अधिकारमा हामी वञ्चित नहौँ भन्ने हाम्रो चाहिँ। कोशी कटानको अनुगमन गर्न आएका गृहमन्त्री बालकृष्ण खाँडले तत्काल अल्पकालीन र दीर्घकालीन योजना बनाएर कटान नियन्त्रण गर्ने प्रतिबद्धता जनाएर फर्किएका छन्। उनले कोशी सम्झौता अनुरूप बाँध निर्माण गर्ने काम भारत सरकारको भएकाले कूटनीतिक पहल गरी योजना निर्माण गरिने जानकारी समेत दिएका छन्। कोशीको चाहिँ बाढी र कटानबाट कसरी सुरक्षित राख्ने, त्यही नै हाम्रो चाहिँ उद्देश्य हो। त्यसमा तपाईँहरू सबैको जुन सक्रियता छ, जुन संवेदनशीलता छ, खास गरेर यहाँका जनप्रतिनिधि साथीहरू, आम दाजुभाइ दिदीबहिनीहरू, त्यो चाहिँ नेपाली सेना, नेपाल सुरक्षा निकायका हाम्रा दुइटै चाहिँ नि जनपद प्रहरी र सशस्त्र प्रहरी र यहाँको हाम्रो जिल्ला प्रशासन कार्यालय, यहाँका जनप्रतिनिधि साथीहरू सबैले जुन मिहिनेत गर्नुभएको छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु र सरकार यसमा गम्भीर छ। नेपाल र भारत बीच सन् 1954 अप्रिल 25मा कोशी सम्झौता भएको थियो। सिँचाइ यातायातको विकास गर्ने उद्देश्यले कोशी सम्झौता भएको हो। भारतका तत्कालीन प्रधानमन्त्री जवाहरलाल नेहरू र नेपालका तत्कालीन प्रधानमन्त्री मातृका प्रसाद कोइराला बीच कोशी सम्झौता भएको थियो। सम्झौता अनुसार भारत सरकारले ब्यारेजदेखि चतरा पुलसम्मको सप्तकोशी नदीको दुवै किनारामा तटबन्ध निर्माण गर्नुपर्ने सम्झौतामा उल्लेख छ। तर सम्झौता अनुरूप निर्माण नगरिँदा यस्तो विपद आएको स्थानीयले बताउँदै आएका छन्। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ जुम्लाको चन्दननाथ नगरपालिकाकी मेयर कान्तिका सेजवाल। उहाँसँग स्थानीय तहमा थोरै मात्र महिला प्रमुख हुनुहुन्छ। देशको विकट भूगोल कर्णाली प्रदेशमा रहेको नगरपालिकाको प्रमुख भएपछि उहाँले अगाडि बढाउनु भएका विकास निर्माण, 4 वर्षसम्म काम गर्दाको अनुभव, पालिकामा हुने विवाद आदिका बारेमा सेजवालसँग कुराकानी गर्दैछौँ। मेयर साहब नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। मेयर साहब, तपाईहरूले तय गर्नु भएको विकासका प्राथमिकताहरू चाहिँ के छन् सुनाइदिनुहोस् न। हामीले विकास गर्न खोजेका विकासका प्राथमिकताहरू विद्युत हो र सडक सञ्जाल, विद्युत, एग्रिकल्चर, स्वास्थ्य, शिक्षा हो। तपाईँ अहिले कार्यकालको अन्तिम वर्षमा हुनुहुन्छ मेयर साहब। यो वर्षको नीति तथा कार्यक्रम एवं बजेट पारित गर्ने सन्दर्भमा चन्दननाथमा विवाद भयो। किन यस्तो विवाद भएको होला मेयर साहब? विवाद हामीले गरेको पनि होइन, भएको पनि होइन। प्रोसेसमा आउने कुरामा 1 महिनासम्म कार्यपालिकाको मिटिङ र नगरसभा 2 चोटि राख्दा पनि, कल गर्दा पनि केही साथीहरू, केही समूह चाहिँ उपप्रमुखको समूह आबद्ध हुनु भएन, मिटिङमा आउनु भएन, त्यति मात्रै हो। अहिलेसम्म बजेट ल्याउनु भएको छैन यहाँहरूले? बजेट आइसक्यो नि, 31 गते बजेट चाहिँ आइसक्यो। निर्वाचनका बेला गर्नुभएका प्रतिबद्धता चाहिँ कति पुरा गर्नुभयो मेयर साहब? निर्वाचनको बेलामा मैले त त्यति कमिटमेन्ट त गरेको थिइनँ, यो गर्छु भनेको थिइनँ। किन भन्दाखेरि त्यो छोटो समय पनि थियो। मलाई त्यो नगरपालिका भित्र यो काम ऊ काम भनेर मैले जनताका सामु कमिटमेन्ट गरेको थिइनँ मैले। तर मैले आफूले स्वविवेकले नगरपालिका भित्र जे अभाव छ, जे समस्या छ, त्यसलाई फुलफिल गर्ने उद्देश्यले म हिँडेको थिएँ। नगरपालिकाले सुरु गरेका केही विशेष कार्यक्रमको बारेमा पनि बताउनुहोस् न, नयाँ केही ल्याउनु भएको छ भने। नगरपालिकाले नयाँ भनेको हामीले यो विद्युत उत्पादन गर्ने हाइड्रो पावर 2टा निर्माण गऱ्यौँ हामीले। अनि जुम्ला चन्दननाथ नगरपालिकाबाट राणा जाने पर्यटकीय क्षेत्रको विकासको लागि र एक दिन पनि आर्थिक विकासको लागि यहाँ गेस्टहरू बस्नुहुन्छ, अब पर्यटनहरू आन्तरिक र बाह्य भनेर यो नगरपालिकाबाट राणा जोड्ने बाटो पनि हामीले जोड्यौँ। त्यस्तै गरेर 10 वटा वडामा सडक सञ्जाल अनि पुलहरू सुचारू रूपमा सञ्चालन गऱ्यौँ। त्यस्तै गरेर 9 वटा स्वास्थ्य संस्थाहरू स्थापना गरेका छौँ। त्यहाँ जहाँ पनि अहिले कोभिडको भ्याक्सिन लगाउने सबैभन्दा बढी बेसी नगरपालिका भनेको 12,000 नागरिकहरूलाई हामीले भ्याक्सिन लगाइसकेका छौँ। यो दुर्गम एरियाको कुरा गर्दैछु है, सहरको होइन। र अर्को कुरा, हामीले आफ्नै भवनहरू निर्माण गरेका छौँ र आफ्नै यो नीति तथा कार्यक्रमहरू सबैभन्दा पहिला फलोअप गर्ने र प्लानिङ गर्नेमा चन्दननाथ नगरपालिका पहिलो भएको छ। नगरपालिका महासङ्घले पनि हामीलाई पुरस्कृत गरेको थियो 2-3 वर्ष अगाडि। त्यस्तै गरेर अहिले यो आगलागी र विपदको घडीमा पनि चन्दननाथ नगरपालिकाले पहिलो
चरणमा काम गर्दै आउँदै यो कोभिडको बेलामा बन्दाबन्दीको क्रममा पनि सबैभन्दा राम्रो काम चन्ना नगरपालिकाले गरेको छ र आगलागी जस्ता अरू विपदका घटनाहरूमा पनि हामीसँग स्रोत दमकलहरू युज हुने हुनाले जहाँ नेपाली सेना प्रहरीहरू कुनै पनि जिल्लाभरि नभएको हामीले विपदको घडीमा पनि आगलागी हुँदा पनि धेरै का घरहरू नागरिकका घरहरू जोगाउनमा पनि सक्षम भएका छौँ। मेयर साहब, यो महिला बालबालिका विपन्न तथा पछाडि परिएका समुदायका लागि नगरपालिकाले के कस्ता कार्यक्रम सञ्चालन गरेका छन्? हामीले यो लघु उद्यम सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरेका छौँ, जहाँ दलित बस्ती भएको ठाउँमा सफ्टवेयरका कार्यक्रम मार्फत एग्रिकल्चर र उद्यमीहरूलाई चाहिँ इक्विपमेन्टहरू हस्तान्तरण गर्ने, उनीहरूलाई सिपमूलक कार्यक्रमहरू दिने, अनि त्यस्तै गरेर मेयर रोजगार कार्यक्रम भनेर हामीले युवाहरूलाई सो रोजगारमूलक कार्यक्रमहरू सञ्चालन गरेका छौँ। त्यसले गर्दाखेरि उद्यमी बन्न सक्ने, व्यावसायिक बन्न सक्ने लाइफ स्किल ट्रेनिङहरू प्रदान गरेका छौँ। त्यस्तै गरेर एग्रिकल्चरतिर जीविकोपार्जन कार्यक्रमहरू सञ्चालन गरेका छौँ। त्यस्तै गरेर हामीले कृषकहरूलाई अनुदानको रूपमा यहाँको बढी एग्रिकल्चरतिर आश्रित भएको हुनाले स्याउको र ओखरको बिरुवाहरू पनि हामीले हस्तान्तरण गरेका छौँ। त्यसै गरेर 10 वटा वडाहरूमा हाम्रो सबैभन्दा प्रख्यात बाली भनेको मार्सी चामल हो। हजुर मेयर साहब, यो देशभर उपप्रमुखका रूपमा पालिकाहरूमा महिलाको उपस्थिति भए पनि प्रमुख हुने थोरै हुनुहुन्छ। 4 वर्ष नगर प्रमुखका रूपमा काम गर्दाको अनुभव चाहिँ कस्तो रह्यो यहाँको, सुनौँ न। 4 वर्षसम्म काम गर्दाखेरि मेरो नगरपालिकामा अनुभव, स्थानीय तहमा अनुभव भनेको पहिलो पटक हो। तर मैले अरू डिफिकल्ट सेक्टरमा काम गर्दाखेरिको एजुकेसन सेक्टर र अरू सोसियल सेक्टर एनजिओजमा काम गर्ने भन्दा यो अलिकति फरक खालको छ। किन भन्दाखेरि यहाँ जनप्रतिनिधिहरूको सहभागिता भएको हुनाले विभिन्न दलका साथीहरू हुनुहुन्छ, उहाँहरूलाई कोअर्डिनेटर सम्बन्ध विस्तार गरेर जानुपर्ने। एकतिर राज्य जुन कानुन छ, हाम्रो स्थानीय सञ्चालन ऐन छ, त्यसले देखाएको बमोजिम र संविधानमा उल्लेख भए बमोजिम जुन बहुमती प्रणाली र सहमति प्रणाली बहुमती प्रणाली र छ, त्यसले गर्दाखेरि अलिकति असहज भयो कि भन्ने फिल। र अर्को भनेको जनताहरू, जहाँ नागरिकहरू हुनुहुन्छ, सचेत नागरिक अथवा सचेत हुन नसकेका नागरिकहरूले यो सङ्घीय संरचनामा आइसकेपछि स्थानीय संरचनाको सिस्टमको बारेमा अझै बुझ्न नसकेको अवस्था मलाई फिल भएको छ, त्यो अनुभव भएको छ मलाई। र यदि विकसित राष्ट्रहरूमा स्थानीय तहको सरकार भनेको यो सरकारले गरेको काम कर्तव्य यो र हामीले इम्प्लिमेन्टका एउटा कर्ता हुनुपर्छ, वाहक हुनुपर्छ भन्ने अहिलेसम्म चाहिँ नागरिकहरू त्यति सचेत नभइसकेको मैले फिल गरेको छु। जहाँ सरकार बलियो बनाउनको लागि नागरिकहरूको धेरै सहयोग हुन्छ, नागरिकहरूले सहयोग गरेपछि सरकार सञ्चालन सहयोग राम्रोसँग हुन्छ। अन्त्यमा छौँ हामी मेयर साहब। स्थानीय सरकारको प्रमुखका रूपमा काम गरिरहँदा सबैभन्दा बढी कठिनाई के विषयमा भोग्नु पर्यो यहाँले? कठिनाई भनेको स्थानीय तहमा सबैभन्दा स्रोत साधनको अभाव भइदिँदाखेरि कठिनाई यो नम्बर 1 मा। अर्को कुरा, हरेक विकास निर्माणका कार्यहरूमा केही साथीहरू सहमत नजनाइदिँदाखेरि गाह्रो हो। अर्को चाहिँ नागरिकहरूले असहयोग गर्दाखेरि गाह्रो, यति मात्र हो। हजुर, हस् मेयर साहब, यो महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई। अब अट्नेछन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। महोत्तरीको बर्दिवास नगरपालिकामा गैर कानुनी क्लिनिक सञ्चालनमा चिकित्सा शास्त्र नपढेकाले नै जाँच्छन् बिरामी। अस्पताल महँगो हुँदा बिरामी पनि उतै चुम्मिँदै। 4 वर्षमा दार्चुलाको मारमा गाउँपालिकाले गर्यो उल्लेख्य विकास। गाउँमा सडक पुर्याएसँगै हट्यो दुर्गमको उपमा। परिवर्तनप्रति स्थानीय हर्षित। सप्तकोशी नदी कटानले दर्जनौं बस्ती जोखिममा। भारतले नदीमा तटबन्ध नबनाएकाले डुबान भएको स्थानीयको गुनासो। कटान नियन्त्रण गर्ने सरकारको प्रतिबद्धता।
व्यक्तिको नाममा गएको सार्वजनिक पोखरीलाई भक्तपुरको मध्यपुर ठिमी नगरपालिकाले फर्कायो। नगरपालिकाको रहोबरमा पोखरीले पायो रोक। पर्यटन विकास गर्ने तयारी। र कपिलवस्तुको बुद्धभूमि नगरपालिकाले बढायो ग्रामीण बस्तीको पनि स्वास्थ्यमा पहुँच। आधारभूत स्वास्थ्य जाँच प्रयोगशाला स्थापना गरी सेवा प्रदान गरिँदै। परिस्थिति असहज छ तर झुक्दैनौ हामी। सुरु गरौ आफ्नै उद्यम, लगाई सानो लगानी। चाहे व्यक्तिगत होस् वा कम्पनीको नाममा बिना धितो 70% सम्मको सहज फाइनान्स सुविधाका साथ टाटा एस र टाटा योद्धा उपलब्ध छन्। थप जानकारीका लागि नजिकैको सिप्रदी ट्रेडिङको सोरुममा सम्पर्क गर्नुहोस् वा 9801 07 मा मिस्ड कल गर्नुहोस्। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाको आयोजनामा महिलाका लागि लेखापढी सम्बन्धी 3 दिने तालिम सुरु। तालिममा 50 जनाको सहभागिता। बर्दियाको बारबर्दिया नगरपालिका वडा नम्बर 3 मा रहेको नेपाल राष्ट्रिय माविको नयाँ भवन निर्माण गरिने। भवनको गरियो शिलान्यास। काठमाडौँको गोकर्णेश्वर नगरपालिकाले गोकर्ण प्राथमिक अस्पतालमा विशेषज्ञ सेवा सुरु गर्यो। नगरवासी उपचारका लागि अन्यत्र जानु नपर्ने। स्याङ्जाको पुतली बजार नगरपालिकाले निशुल्क कुक तालिम सञ्चालन गर्ने। तालिममा सहभागी हुन कक्षा 8 पास गरेका नगरवासीले 7 दिनभित्र पालिकामा निवेदन दिनुपर्ने। काठमाडौँको तारकेश्वर नगरपालिकाका विद्यालय 27 भदौदेखि सञ्चालन हुने। शिक्षा समितिको बैठकले गर्यो यस्तो निर्णय। गाउँपालिका राष्ट्रिय महासङ्घको आयोजनामा महोत्तरीको बर्दिवासमा स्थानीय सरकारमा सार्वजनिक वित्त व्यवस्थापन सवाल, चुनौती र अन्तर सरकार समन्वय विषयक अन्तर्क्रिया सम्पन्न। कार्यक्रममा जनप्रतिनिधि लगायतको सहभागिता। तनहुँको शुक्ला गण्डकी नगरपालिकाले पशु शाखा अन्तर्गत चालु वर्षको कार्यक्रमका लागि निवेदन पेश गर्न सूचना जारी गर्यो। इच्छुक कृषकहरूले 30 दिनभित्र पालिकामा निवेदन दिनुपर्ने। बाँकेको नरैनापुर गाउँपालिकाले दलित बस्तीमा शौचालय निर्माण गर्ने। गैर सरकारी संस्थालाई 50% लागत साझेदारीमा प्रस्ताव पेश गर्न पालिकाले जारी गरे सूचना। 5 थरको फिदिम नगरपालिका रानीटारमा पक्की कुलो निर्माण थालिएपछि स्थानीय दङ्ग। झन्डै 500,000 बढी रोपनी जग्गामा सिँचाइ सुविधा पुर्याउने उद्देश्य। डडेलधुराको परशुराम नगरपालिकाले 1 जना सूचना प्रविधि अधिकृत करारमा नियुक्त गर्ने। इच्छुकले 15 दिनभित्र पालिकामा दरखास्त बुझाउनु पर्ने। काठमाडौँ महानगरपालिकाका मुख्य चोक्का फोहोर अझै उठेन। सडक किनारामा फोहोरको डङ्गुर अझै उस्तै। लाभग्राहीलाई सामाजिक सुरक्षा परिचय पत्र नवीकरण गर्न पर्साको पर्सागढी नगरपालिकाले सूचना जारी गर्यो। 25 भदौभित्र परिचय पत्र नवीकरण गर्नुपर्ने। रूपन्देहीको बुटोल उपमहानगरपालिकाले भाषा साहित्य कला संस्कृति प्रतिष्ठानका अध्यक्ष झपेन्द्र बहादुर जोशीलाई शपथ ग्रहण गरायो। प्रतिष्ठानले अब आफ्ना गतिविधि सञ्चालन गर्ने। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत ललितपुरको महालक्ष्मी नगरपालिकामा पनि चालु वर्ष कार्यक्रम सञ्चालन हुने। कार्यक्रममा सहभागी हुने कृषक फार्म तथा कृषकले 18 असोजसम्म पालिकामा निवेदन दिनुपर्ने। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकाले 22 भदौमा कोरोना महामारीमा शिक्षाका सवाल र स्थानीय सरकारको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रम आयोजना गर्ने। नगर क्षेत्रका विद्यालयका प्रधानाध्यापक र व्यवस्थापन समितिका अध्यक्षलाई कार्यक्रममा सहभागी हुन पालिकाले जारी गरे सूचना।
काठमाडौँको कीर्तिपुर नगरपालिका वडा नम्बर 2 को कार्यालयले उपभोक्ता समिति गठन प्रक्रिया लगायतका बारेमा स्थानीयलाई जानकारी दियो। विकास निर्माणका काम गुणस्तरीय हुने वडाको अपेक्षा। सप्तरीको राजविराज नगरपालिकाका विद्यालयले पनि भौतिक रूपमै पठन पाठन सञ्चालन गरे। विद्यालयले स्वास्थ्य मापदण्ड पालना गर्नुपर्ने। पहाडी वडा पाएक हुने गरी उदयपुरको कटारे नगरपालिकाले खोल्यो सम्पर्क कार्यालय। वडा नम्बर 11 को कार्यालयबाट 5 जना कर्मचारीले सेवा दिने। देशका अधिकांश पालिकामा कोरोना विरुद्धको खोप लगाइँदै खोप लगाउन पालिकाले तोके केन्द्र। र सोलुखुम्बुको सोलुदुधकुण्ड नगरपालिकाका विद्यालय सञ्चालनमा आए। विद्यालयमै गएर पढ्न पाउँदा विद्यार्थी दङ्ग। भक्तपुरको बोडे स्थित कमल पोखरी कुनै समय व्यक्तिको नाउँमा दर्ता भई बिक्री भइसकेको थियो। मध्यपुर ठिमी नगरपालिकाको वडा नम्बर 8 बोडेमा पर्ने कमल पोखरीको नामो निशान नै मेटिने अवस्था थियो। सयौं वर्ष अगाडिदेखि सार्वजनिक पोखरी रहेको तत्कालीन बोडे गाउँ पञ्चायत 6 केता नम्बर 1 को 15 रोपनी 9 आनामा फैलिएको सार्वजनिक जग्गा हो। तर व्यक्तिको नाउँमा दर्ता भएको उक्त जग्गालाई भक्तपुरको मध्यपुर ठिमी नगरपालिकाले संरक्षण गर्दै आएको छ। भक्तपुरबाट पालिका खबरदाता विपना मुसिखवालको एक रिपोर्ट। बोडेको कमल पोखरी अर्थात् पलास्वाह पुखु विक्रम सम्वत 2042 असार 31 गते कान्छी पोडेनीको नाममा दर्ता भई 2051 माघ 22 गते अधिकृत वारसनामामा बकसपत्र गरी मलाङ घर भई काठमाडौँ ठमेल बस्ने ग्याल्पो गुरुङ तेन्जी शेर्पिनी जद्योना गुरुङलाई बिक्री भएको थियो। सो जग्गालाई ग्याल्पोले अन्य विभिन्न व्यक्तिलाई पनि जग्गा बिक्री गरेका थिए। सार्वजनिक जग्गा व्यक्तिको नाममा दर्ता भई बिक्री वितरण गरेको भन्दै बोडेका बासिन्दाले व्यक्तिको नाममा गरेको पोखरी सार्वजनिक रूपमै फर्काइनु पर्ने माग गर्दै अदालत गए। अदालतमा दर्ता भएको मुद्दालाई 2074 सालमा स्थानीय जनप्रतिनिधि आएपछि मध्यपुर ठिमी नगरपालिका समेत प्रतिवादी भई सहभागी जनायो। फलस्वरूप जिल्ला अदालतले सार्वजनिक जग्गामा कायम हुने फैसला गरेसँगै मध्यपुर ठिमी नगरपालिकाले 2075 सालदेखि पुनर्निर्माण गर्न थालेको थियो। हाल पोखरीले आफ्नो स्वरूप समेत लिइसकेको छ। ललितपुरको पुनरावेदन अदालतमा मुद्दा जारी रहेको भए पनि स्थानीयको मतमा फैसला हुने विश्वास नगर प्रमुखको छ। 74 सालमा हामी आइसकेपछि चाहिँ त्यो उपभोक्ता समिति मार्फत चाहिँ मुद्दा लडिरहेको थियो। त्यसको एकजना प्रतिवादी अनि म आफै पनि नगर प्रमुख पनि प्रतिवादी भएर नगरपालिकाले स्वामित्व लिएर हामी त्यो मुद्दा लड्यौँ। अनि जिल्ला अदालतमा चाहिँ 5-6 वटाको सुनवाईपछि चाहिँ जिल्ला अदालतले चाहिँ यो सार्वजनिक पोखरी नै हो, यो सार्वजनिक हो भनेर फैसला गरिदियो। फैसला गर्नेको बित्तिकै फैसलाको भोलिपल्ट नै हामीले चाहिँ कामहरू सुरु गरेर त्यहाँ पानीहरू भर्यौँ। पर्यटन विकाससँगै स्थानीय आमदानी स्रोतको विकास गर्ने लक्ष्य पालिकाको छ। उपभोक्ता समिति मार्फत निर्माण गर्दै आएको कमल पोखरीमा समितिले 10,000 भुरा माछा र करिब 200 वटा ठुला माछा राखेको छ। साथै 2 वटा ढुङ्गा सञ्चालन गर्ने लक्ष्य पालिकाको छ। व्यक्तिको नाममा दर्ता भई बिक्री भइसकेको पोखरीलाई सार्वजनिक जग्गाको रूपमा कायम भई संरक्षण भएकोमा स्थानीय समेत खुसी छन्। माछा पालन दिएर चाहिँ अब त्यो पहिला चाहिँ हाम्रो चाहिँ उसो गर्न लाउँछ नि, त्यो अब धान खेती लाउने जस्तो एक बाली तिमी खाऊ अनि त्यसमा आधी आधी हामी गर्ने भने जस्तो त्यस्तो गरी पनि दिइरहेको क्या यहाँको परिवारलाई। अब उनीहरूले चाहिँ अनि पछि मै हक लाएर चाहिँ उनीहरू बेचेर ल्यायो के गरेर उ गर्यो। पोखरी संरक्षणको लागि नगरपालिकाले हालसम्म 2.5 करोड रुपियाँ खर्च गरिसकेको छ। थप आकर्षक बनाउनको लागि टायल छाप्ने तयारी छ। विश्राम स्थल बनाइनेछ। संरक्षणको लागि पालिकाले थप 75 लाख रुपियाँ विनियोजन गरेको छ। एक साताभित्र पोखरीमा डुङ्गा ल्याइने र सुरुमा पोखरीको अवस्था परीक्षणको लागि प्रयोग गरे पनि पछि आमदानीको रूपमा प्रयोग गर्ने योजना पालिकाको छ। हामीले लगभग चाहिँ 2.5 करोड जति खर्च गऱ्यौँ होला हैन। यसपालि पनि त्यसको लागि 65 लाख बजेट राखेका छौँ। अहिले चाहिँ जुन चाहिँ हाम्रो पैदल मार्ग बनाएको छौँ हिँडडुल गर्नको लागि त्यहाँ चाहिँ हामीले पिसिसी गरेर ढलान मात्रै सकिएको भयो। त्यसमा चाहिँ टेलिएटा छापेर चाहिँ त्यहाँ खाली खुट्टा पनि हिँड्न मिल्ने गरी हामी त्यो बनाउँछौँ। ऐतिहासिक सम्पदा र पोखरी पछिल्लो समय मासिँदै गएका छन्। पोखरीमाथि घर ठड्याउने सपिङ मल बनाउने क्रम अझै पनि जारी छ। स्थानीयको उपस्थिति र निरन्तरको दबावपछि केही स्थानमा घर बनाउन रोकिएको छ, तर त्यसलाई पुरानै स्वरूपमा फर्काउने सोच कमेको मात्र देखिन्छ। भक्तपुरको मध्यपुर ठिमीले पोखरीलाई पुरानै स्वरूपमा लैजान गरेको कसरतबाट आज पोखरीले बोडेको सान बढाएको छ। यसरी नै हडपिएका र पुरेका पोखरीलाई खोजेर इतिहास जोगाउन सबै स्थानीय सरकार एकजुट भएर लाग्नुपर्ने देखिन्छ। न गाउँ न सहर छुट्दैनन् कुनै खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर।
महोत्तरीको बर्दिवास नगरपालिकामा गैर कानुनी क्लिनिक सञ्चालनमा चिकित्सा शास्त्र नपढेकाले नै जाँच्छन् बिरामी। अस्पताल महँगो हुँदा बिरामी पनि उतै चुम्मिँदै। 4 वर्षमा दार्चुलाको मारमा गाउँपालिकाले गर्यो उल्लेख्य विकास। गाउँमा सडक पुर्याएसँगै हट्यो दुर्गमको उपमा। परिवर्तनप्रति स्थानीय हर्षित। सप्तकोशी नदी कटानले दर्जनौं बस्ती जोखिममा। भारतले नदीमा तटबन्ध नबनाएकाले डुबान भएको स्थानीयको गुनासो। कटान नियन्त्रण गर्ने सरकारको प्रतिबद्धता। व्यक्तिको नाममा गएको सार्वजनिक पोखरीलाई भक्तपुरको मध्यपुर ठिमी नगरपालिकाले फर्कायो। नगरपालिकाको रहोबरमा पोखरीले पायो रोक। पर्यटन विकास गर्ने तयारी। र कपिलवस्तुको बुद्धभूमि नगरपालिकाले बढायो ग्रामीण बस्तीको पनि स्वास्थ्यमा पहुँच। आधारभूत स्वास्थ्य जाँच प्रयोगशाला स्थापना गरी सेवा प्रदान गरिँदै। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। ग्रामीण भेगमा स्वास्थ्य सेवा दिनका लागि सरकारले स्वास्थ्य चौकी स्थापना गरेको छ। स्वास्थ्य चौकीमा बिरामीलाई लक्षण अनुसार औषधि दिने गरिन्छ। तर बिरामीको रगत, दिशा पेसाब जाँच गर्नका लागि प्रयोगशाला नहुँदा ग्रामीण भेगका जनता सहर बजार जानुपर्ने बाध्यता छ। यही बाध्यताको अन्त्य गर्दै कपिलवस्तुको बुद्धभूमि नगरपालिकाले ग्रामीण भेगका जनताको समस्याको समाधान गर्दै आधारभूत स्वास्थ्य प्रयोगशाला सञ्चालन गरी सेवा पुर्याएको छ। कपिलवस्तुबाट पालिका खबरदाता जानु पाण्डेको एक रिपोर्ट। कपिलवस्तुको बुद्धभूमि नगरपालिकाले ग्रामीण क्षेत्रका जनतालाई लक्षित गरी स्वास्थ्य जाँच प्रयोगशाला ल्याब सञ्चालनमा ल्याएको छ। नगरपालिकाले वडा नम्बर 6 महुवा स्वास्थ्य चौकी आधारभूत ल्याब सञ्चालन गरेको हो। ल्याब स्थापना भएपछि वडा नम्बर 10, 5, 6 र 8 का जनता लाभान्वित भएका छन्। मधेसी समुदायको बाहुल्यता रहेको क्षेत्रमा ल्याब नहुँदा परीक्षणका लागि कपिलवस्तु अस्पताल तौली हवा र राजमार्ग आसपासका बजारमा पुग्नुपर्ने बाध्यता थियो। पालिकाले पछाडि परेको भेगमा ल्याब स्थापना गर्ने भएपछि संस्थाको तर्फबाट उपकरण सहयोग भएको छ। बुद्धभूमि नगरपालिका अन्तर्गत पनि महुवा आफैमा पछाडि परेको क्षेत्र, त्यसकारणले गर्दा त्यहाँ चाहिँ स्वास्थ्य सेवाको प्रवाह, स्वास्थ्य सेवा प्रवाहलाई चाहिँ अझै गुणस्तरीय बनाउनको लागि ल्याब अति आवश्यक भएको हुँदा नेपाल सरकारको मापदण्ड अनुसार प्रयोगशाला स्थापनाका लागि अति आवश्यक सामग्रीहरू जुन चाहिँ तीमध्येका 11वटा माइक्रोस्कोप, इन्क्युबेटर, डीसी काउन्टर जस्ता सामग्रीहरू चाहिँ हामीले त्यहाँ सहयोग गरेर ल्याब स्थापना भएपछि स्थानीय खुसी भएका छन्। ल्याब नहुँदा दिशा पिसाब, रगतको सामान्य जाँचका लागि तौली हवा अस्पताल वा बाहिर जानुपर्ने बाध्यता समेत अन्त्य भएको छ। ठुला जाँचको सुविधा नभए पनि अति आवश्यक जाँचका लागि सामान्य शुल्क लिई सेवा प्रदान गरिएको ल्याबका प्राविधिक टोलीको भनाइ छ। पहिला त के हुन्थ्यो कि भने मान्छेलाई नटेस्ट गरिकन त्यस्तै औषधि चलाइन्थ्यो। अब त खाएर टेस्ट गरिन्छ के कुन रोग छ त्यसको चाहिँ निदान राम्रो भइरहेको छ। यताको मान्छेहरू यहाँ बिचमा ल्याब नभइकन मात्र कि त इन्डिया जानु पर्थ्यो, कि त तौलिया, कि त महाराजगञ्ज, धेरै टाढा 8-9 किलोमिटर यहाँबाट मान्छेले यदि ब्लड टेस्ट ब्लड ग्रुपिङ गराउनु पर्थ्यो भने त्यति टाढा जानु पर्थ्यो। अब त यताका मान्छेहरूले यहाँ भएपछि सबैले सजिलो भएको छ। ल्याब सञ्चालनका लागि नगरपालिकाले 1 लाख रकम खर्च गरेको थियो। वडा कार्यालयले भौतिक व्यवस्थापनको लागि 2 लाख खर्च गरेको थियो। ल्याब सञ्चालनका लागि करिब 6 लाख लागत लागेको बताइएको छ। जिल्लामा पहिलोपटक ग्रामीण क्षेत्रमा ल्याब सञ्चालन भएको दावी गर्दै सामान्य जाँचका लागि जनताले पाएको दुःख अब अन्त्य भएको वडा अध्यक्षको
भनाइ छ। के छ यो ग्रामीण क्षेत्रमा चाहिँ तपाईँ अब औषधि उपचार गर्दाखेरि त्यही अनुमानित हिसाबले कुनै शरीरको कुनै भागमा चाहिँ अब समस्या भएछ भने अब त्यही औषधि ल्याएर खाएर चाहिँ अब वास्तवमा कुन रोग लागेको छ क्लियर नहुने गरी अब त्यो हिसाबले अनुमानित हिसाबले डाक्टरहरूले यहाँको लोकल डाक्टरहरूले पनि औषधि दिइराख्नु भएको थियो। तर यहाँ भएपछि अब हाम्रो यो वार्ड नम्बर 6 का जनताहरूलाई अथवा यो हाम्रो नगरपालिकाका जनताहरूलाई अलि सहजीकरण हुन्छ अथवा यो चेक जाँच गरेपछि वास्तवमा के समस्या छ त्यसको औषधि उपचार गरेपछि बल्ल उनीहरूको स्वास्थ्यमा चाहिँ राम्रो उपलब्धि हुन्छ भनेर त्यसकारण चाहिँ हामी ल्याबको लागि प्रयास। नागरिकको पहिलो आवश्यकता भनेकै स्वास्थ्यमा सहज पहुँच हो। सहज रूपमा स्वास्थ्य जाँच गर्न पाउँदा स्थानीय पनि खुसी छन्। यद्यपि यसलाई थप परिष्कृत गरेर लैजान आवश्यक छ। लक्षित वर्गका लागि खोलिएको भए पनि सबैको पहुँच अनिवार्य गर्दै अघि बढ्न जरुरी छ। पालिका खबर बुलेटिनको अन्त्यतिर छौं। मूल खबर पुनः एकपटक। महोत्तरीको बर्दिवास नगरपालिकामा गैर कानुनी क्लिनिक सञ्चालनमा चिकित्सा शास्त्र नपढेकाले नै जाँच्छन् बिरामी। अस्पताल महँगो हुँदा बिरामी पनि उतै चुम्मिँदै। 4 वर्षमा दार्चुलाको मारमा गाउँपालिकाले गर्यो उल्लेख्य विकास। गाउँमा सडक पुर्याएसँगै हट्यो दुर्गमको उपमा। परिवर्तनप्रति स्थानीय हर्षित। सप्तकोशी नदी कटानले दर्जनौं बस्ती जोखिममा। भारतले नदीमा तटबन्ध नबनाएकाले डुबान भएको स्थानीयको गुनासो। कटान नियन्त्रण गर्ने सरकारको प्रतिबद्धता। व्यक्तिको नाममा गएको सार्वजनिक पोखरीलाई भक्तपुरको मध्यपुर ठिमी नगरपालिकाले फर्कायो। नगरपालिकाको रहोबरमा पोखरीले पायो रोक। पर्यटन विकास गर्ने तयारी। र कपिल वस्तुको बुद्धभूमि नगरपालिकाले बढायो ग्रामीण बस्तीको पनि स्वास्थ्यमा पहुँच। आधारभूत स्वास्थ्य जाँच प्रयोगशाला स्थापना गरी सेवा प्रदान गरिँदै। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।